आदरणीय दर्शकबिन सेवारो म बोविक राति तेयौको तर्फबाट आज पनि फेरि किराँत समाज सुधारक यानि कि सोह्रौँ राष्ट्रिय विभूति महागुरु फाल्गुनन्दले गर्नुभएको केही माग बाणीहरू हजुरहरूमाझ प्रस्तुत गर्न गइरहेकी छु। भिडियो अन्तिमसम्म हेरिदिनु हुन अनुरोध गर्दछु। र माग बाणीहरू यस प्रकार छ। किराँत धर्म किराँत समुदायको आफ्नो मौलिक पहिचान मूलभूत चिनारी हो। छोरी चेली बेची खानु हुन्न आँसु लाग्छ, बलि पूजा गर्नु हुन्न पाप लाग्छ। सुख दुःख दुवै कार्यमा मद मांस प्रयोग नगर्नु मुक्तिको बाटो छेकिन्छ। अब भूकम्प आएपछि कलीको शक्ति बढ्छ, कलीका मान्छेलाई कलीले लान्छ, अब सत्यले खुट्टा टेक्न आँटेको छ। मानव सकल प्राणी कल्याणको लागि चोखो जल चोखो धूप फूल अक्षता दियो बाती कलश स्थापना गरी नित्य सेवा गर्नु। किराँत पुत्रहरू ज्येष्ठ हुनु जेठा सन्तानले राज्य गर्ने अधिकार हो, तर पाप कर्म गर्नाले नर्कमा डुबी राज्य समाप्त भयो। रगतको खोला रगतको पोखरी खुन र पाप कुण्डमा डुबेर बसेकोले तागेर निङ्मा भुमाङको आज्ञा मर्जी तिमीहरूलाई उक्साउनु आएको छु। सत्य धर्मको विजय गराउन आवश्यक परेकोले पूर्ण जीवन दिन माङ्वा हाङ्वा माङ्लुङधुङ हाङ्लुङधुङ माङ्निसा हाङ्निसा स्थापना गर्न कर लाग्यो। विश्व शान्ति गराउने पालो अब किराँत धर्मावलम्बीहरूको हो। विश्वले तिनीहरूलाई खोज्छ र त्यो विश्व शान्तिको मन्त्र मुन्दुमबाट मात्र तिमीहरूले शान्ति गराउन सक्छौ र मात्र तिमीहरूको भाग्य उदाउँछ र सुन चाँदीको थालमा भात खाने हुन्छौ। बुझौ मूर्ख हो। एटम बमहरू अरू देशले धेरै प्रकारको बनाएको छ, त्यो उनीहरूको काल मात्र हो। अब उपरान्त संसारमा आगोको ज्वाला उठिरहेको छ, समय राम्रो आउँदैछ, होसियार हुनु है। यो संसारमा कुनै पनि समय एकनाश हुँदैन, आएको बेलामा आउँछ जाने बेलामा जान्छ, त्यसकारण सुन। आएको समयमा राम्रो स्वभाव नीति निर्देशन सुन, मातृभाषा बोल मातृलिपि लेख पर अर्थी उपदेश सुन, अनि तिमीहरू विवेकी बुद्धिमानी हुन्छौ, बुद्धिमानी भएर गरेको काम राम्रो हुन्छ, अनि मात्र मानवको काम कर्तव्य बुझ्छौ। देवता राजासँग बात गर्न विवेक बुद्धि आउँछ, मानव जस्तो भएर बाँच्न आउँछ, अनि मात्र मानव गण हुन्छौ। नौगेन आशेवारो।